गुड मॉर्निंग। सुन रहे छौ? शुरू गरौँ। भेरी गुड। भाइ हामी सुरु गरौँ। गुड मॉर्निंग एभ्रिवान। नमस्कार नमस्कार। हाउ टू फाइन्ड एलआर सम्म भयो थियो। त मैले तिमीहरूलाई सिकाएको थिएँ एलआर कसरी फाइन्ड आउट गर्छौँ भन्छ। एलआर फाइन्ड आउट गर्नलाई हामी के गर्छौँ? मोल बाइ स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेसियो हेर्छौँ। जसको लिस्ट हुन्छ त्यसलाई नै हामी एलआर भन्छौँ है। यहाँ मैले भन्थे एलआर हुनलाई के हुनु पर्यो? मोल बाइ स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेसियो मस्ट बी लिस्ट हुनु पर्यो। ठीक छ ल। नेक्स्टमा जाऊ। हामीलाई यहाँ दुईटा रिएक्टेन्ट दिएको छ ए र बी है। ए को कति मोल दिएछ हेर फटाफट 5 मोल्स, बी को कति मोल छ 8 मोल। दुईटै रिएक्ट गरेर जुन छ नि हामीलाई के दिन्छ? सी दिन्छ। हामीलाई यसमा चाहियो कति? जुन छ नि 8 विल प्रेस सी कति मोल बनाउँछ, मतलब ए र बी रिएक्ट गरेर सी कति बनाउँछ हेर। त ए प्लस 2बी मिलेर हामीलाई सी दिन्छ है। त मैले तिमीहरूलाई भनेको थिएँ यदि मोर देन 1 रिएक्टेन्ट गिभेन छ भने तिमी के गर्ने? एलआर को कन्सेप्ट एप्लाई गर्छौ। एलआर को कन्सेप्ट एप्लाई गर्नलाई तिमीले यहाँ के गर्नु पर्यो भन फटाफट है। मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकाल्नु पर्छ ए को। त मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकाल्यो त यसको अगाडि केही छैन भने कति छ? 1 1 बाय स्टोइचोमेट्रिक 1/1 इन्टु मोल। मोले दिएको छ 5 त 5 लेख। यस्तै गरी अर्कोको मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकालो र हेरौँ है बी को। त बी को स्टोइचोमेट्रिक 2 छ त अगाडि 2 भएको कारणले 1 बाय स्टोइचोमेट्रिक 1/2। मोलको लागि हाम्रो फर्मुला के छ भन फटाफट है। मोलले दिएको छ, फर्मुला चाहिएन। मलाई भन यो 5 आयो, यो कति आयो? यो काटेपछि हाम्रो कति आउँछ? 4 आउँछ। त यो 4 हाम्रो यो पार्ट के छ? लिस्ट छ। यदि यो लिस्ट छ भने यसलाई हामी एलआर भन्न पाउँछौँ। यो नै एलआर हो। अब जति पनि काम हुन्छ O2 अनुसार नै हुन्छ। बुझिरहेछ मेरो कुरा? हरेक काम O2 अनुसार नै हुन्छ किनकि O2 हाम्रो के हो? एलआर हो। अब यसको कुनै काम चाहिँ छैन। त्यसो भए हामी यो किन निकालेको थियो? कम्पेयर गर्न मात्र निकालेको थियो। ठीक छ? किनकि यहाँ मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो इक्वेट गर्ने हो तर एलआर के अनुसार, किनकि यहाँ कन्डिसन एप्लाइड छ। त हामी यहाँ लेख्न सक्छौँ मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्ट अफ बी इक्वल टू तिमी लेख्न सक्छौ मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्ट अफ के भने मैले स्टोइचोमेट्रिक कोएफिसिएन्ट अफ है सी, किनकि हामीलाई सी निकाल्नु छ है। बुझिरहेछ मेरो कुरा? अब हेर यो भइसकेपछि और गरी लेखौ। यसको भ्यालु हामी अलरेडी 4 निकालिसकेछौँ र सी को अगाडि केही छैन भने 1 छ। 1 बाय स्टोइचोमेट्रिक 1/1 है इन्टु कति? एक्स। देयरफोर एक्स इक्वल टू कति? मोल 4। ये तो तिमीहरूलाई बुझाउनलाई मैले त्यो इतिहास लेखेको, जत्र मलाई यो इतिहास लेख्न जरुरी थिएन। ठीक छ? क्लियर छ? सबैजना मजाले बुझेछौ है? के गर्ने हो भन। पहिला मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकाल्ने हो र यदि मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो आयो भने तिम्रो काम त्यसपछि के हुन्छ भन? जुन जसको मोल बाय स्टोइचोमेट्रिक रेशियो लिस्ट छ त्यसलाई हामी एलआर भन्छौँ। ठीक छ? र एलआर के मोल बाय स्टोइचोमेट्रिक अरूसँग इक्वेट गर्ने हो। त यहाँ त मैले लेखेर गरेँ, अर्को केसमा लेखेर गर्न जरुरी छैन, म डाइरेक्टली गर्छु। करेक्ट है? अगाडि बढौँ। क्लियर छ सबैलाई? वाइ टाइप गरौँ ल। नेक्स्टमा गएँ म है। भनेछ 8 मोल S2 ले 8 मोल O2 सँग रिएक्सन गरेर वाटर कति दिन्छ है। ठीक छ? यहाँ यसको लागि पहिला ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्यो। H2 प्लस O2 मिलेर हामीलाई के दिन्छ? 2H2। करेक्ट? मतलब ब्यालेन्स गरेपछि 2 आउँछ। अगाडि यसको पनि 2 आउँछ। करेक्ट है? त अब मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकाल्नु पर्यो है। त हामी डाइरेक्टै अब गर्छु है। मोल बाय स्टोइचोमेट्रिक कोएफिसिएन्टको रेशियो निकालौँ है। यो निकालिरहेछौँ हामी। यसको 1 बाय स्टोइचोमेट्रिक 1/2 भयो।
मोल को लागि हामी कुन फर्मुला वेट यूज गर्छौं किनकि 8 ग्राम गिभन छ वेट इन ग्राम बाई मोलिकुलर वेट वाला फर्मुला यूज गर्छौं करेक्ट है। तो यो 2 ले यो 2 लिएर यसलाई कति लिएर काट्छ 2 लिएर यसको मोल बाई स्टोइचियोमेट्री 2 आयो करेक्ट। यहाँ यसको 1 बाई स्टोइचियोमेट्री 1 बाई 1 हुन्छ किनकि अगाडि 1 छ इन्टुमा मोलको लागि हेर यहाँ 8 दिएको छ वेट इन ग्राम बाई मोलिकुलर वेट वाला फर्मुलाबाट मोल आउँछ क्लियर छ ठीक छ है। अब हेर यो 8 ले यसलाई कति लिएर क्यान्सल गर्छ 4 लिएर यसलाई हामी लेख्न सक्छौं 1/4। मलाई तिमीहरु भन 2 र 1/4 मध्ये कुन लिस्ट छ है 2 र 1/4 मध्ये हाम्रो लिस्ट कुन छ भन फटाफट फास्ट है। यो हाम्रो लिस्ट छ यो लिस्ट भएको कारणले यसलाई हामी के भन्छौं एलआर भन्छौं। अब हरेक क्याल्कुलेसन यही अनुसार हुन्छ यसको कुनै काम छ छैन यसलाई कट गरिदिए पनि हुन्छ करेक्ट ठीक छ। यसको मोल बाइ स्टोइचियोमेट्रिक कोएफिसिएन्टको रेशियो योसँग इक्वेट गरेर किनकि हामीले H2O निकाल्नु छ 1 बाइ स्टोइचियोमेट्री 1/2 वेट इन ग्राम निकाल्नु छ डिवाइड बाइ मोलिकुलर वेट कति 18 करेक्ट। यहाँ मोल को हामी जुन छ नि कुन फर्मुला अप्लाई गरेको वेट वाला। अब यो 2 ले यसलाई कति लिएर क्यान्सल गर्छ भन फटाफट 2 लिएर यो 2 ले यसलाई कति लिएर क्यान्सल गर्छ 9 लिएर देयरफोर हाम्रो आन्सर कति आयो वेट अफ H2O फर्मड इक्वल टु तिमी कति लेख्छौ 9 ग्राम क्लियर छ मजाले बुझे होला सबैजना। पहिला मोल बाइ स्टोइचियोमेट्रिक कोएफिसिएन्टको रेशियो निकालेको त्यसमा चेक गरेको लिस्ट कुन छ त लिस्ट O2 भयो त O2 नै एलआर हो र एलआर के मोल बाइ स्टोइचियोमेट्री अरुसँग इक्वेट गर्ने यो केसमा किनकि एलआर सकियो भने रिएक्सन के हुन्छ सकिन्छ करेक्ट है क्लियर छ सबैजना मजाले बुझेछौ भन फटाफट फास्ट एन्ड फास्ट वाइ टाइप गर करिश्मा बस्नेत एस सर अस्मिता एस सर नरेश गिरी एस भेरी गुड ठीक छ ल सबैजना बुझेछ मजाले ल नेक्स्ट मा जाऊ यसरी तिमीहरु मजाले निकाल्न सक्छौ एरर को कुनै चान्स छैन है एरर यसबाट आउँदैन नेक्स्ट मा म गए ठीक छ। अब तिमीलाई यहाँ दिएको छ एटोमिक मास भनेको के ठीक छ एटोमिक मास भनेको तिमीहरु यस्तो पढेको होला है एटोमिक मास भनेको रिलेटिभ मास हो यसलाई हामी जुन छ नि कम्पेयर गरेर लेख्छौ त पहिला पहिला पुरानो जमानामा के को रेस्पमा लेखेको थियो हाइड्रोजन त्यसपछि कोसँग कम्पेयर गर्यो अक्सिजन र हाम्रो कालमा अहिले के चलिरहेछ कार्बन ठीक छ। मतलब एटोमिक मास भनेको एउटा नम्बर हो जसले के इन्डिकेट गर्छ त्यो एलिमेन्ट को एउटा एटम कार्बन को 1 एटम को 1/12 वेट भन्दा कति टाइम्स के छ हेभियर छ जसलाई नै हामी के भन्छौ एटोमिक मास ठीक छ बुझिरहेछ मेरो कुरा। तिमीहरु ढिला ढिला आउँछौ र अगाडिको स्लाइड देखाउन भन्छौ त्यसो भए म अगाडिको स्लाइड देखाएर मात्र बस्छु है ल नेक्स्ट मा जाऊ यसमा धेरै डिस्कसन नगरौ है एटोमिक मास युनिट है ठीक छ एटोमिक है सरी एभरेज एटोमिक मास ठीक छ बुझिरहेछ मेरो कुरा। यो एभरेज एटोमिक मास भनेको के हो हेर रियल मा एक्चुअल मा भन्छौ भने है एभरेज एटोमिक मास भनेको के हो त्यसपछि म बुझाउँछु A1M1 प्लस A2M2 प्लस डट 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 डिवाइड बाइ हामी के भन्न सक्छौ भन फटाफट A1 प्लस A2 प्लस डट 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 ठीक छ बुझिरहेछ मेरो कुरा है। अब हेर यहाँ A1 A2 भनेको के हो त वेयर A1 and A2 are the percentage abundance of A1 and A2 are the percentage abundance of isotopes of an element having mass number M1 and M2 respectively. Where A1 and A2 are the percentage abundance of isotopes of an element having mass number M1 and M2 के respectively ठीक छ।
A1 भनेको फर्स्ट आइसोटोपको पर्सेन्टेज हो जसको मास नम्बर M1 हुन्छ, A2 भनेको सेकेन्डको पर्सेन्टेज हो जसको मास नम्बर के हुन्छ M2 हुन्छ। एक्चुअली एटोमिक है मास भनेको के हो, एक्चुअली एटोमिक मास भनेको एउटै एलिमेन्टका डिफरेन्ट आइसोटोप्स हुन्छ, ती आइसोटोप्सको मास नम्बरको एभरेज हो, तर त्यो एभरेज केसँग लिन्छ, पर्सेन्टेजसँग, जुन यहाँ मैले निकालेको छु। यसैले एक्चुअली एटोमिक मास भनिन्छ। बुझिरहेछ मेरो कुरा है। त हामीलाई यो चिज के थाहा छ भने एटोमिक मास भनेको हाम्रो केमा आउँछ र मास नम्बर भनेको केमा आउँछ, यसको बारेमा कुरा गरौँ। त मास नम्बर भनेको तिमी बुझ्छौ अलवेज होल नम्बरमा हुन्छ, किनकि न्युट्रोन प्रोटोनको सम हो, ठीक छ। र एटोमिक मास भनेको होल नम्बरमा हुन जरुरी छैन। किन? यस्तो एभरेज लिएपछि होल नम्बरमा जरुरी हुन्छ कि जरुरी छ कि होल नम्बरमै आउँछ भनेर आउँदैन। यदि आइसोटोप्स नभएको खण्डमा होल नम्बरमै आउँथ्यो, एभरेजै लिनु पर्दैन थियो, किनकि मास नम्बर त जहिले पनि होल नम्बरमा हुन्छ। तर आइसोटोप्स भएको कारणले एभरेज लिनुपर्छ पर्सेन्टेजसँग, र त्यो एभरेज होल नम्बरमै आउने ग्यारेन्टी छैन। जसकारण तिमीलाई क्वेसन सोधेको छ कि एटोमिक वेट किन होल नम्बरमा हुन जरुरी छैन, त तिमी भन्छौ आइसोटोप्सको कारणले। के को कारणले भन्? आइसोटोप्सको कारणले। ठीक छ, बुझ्यो मेरो कुरा? आइसोटोप्सको कारणले एटोमिक मास होल नम्बरमा हुन जरुरी छैन। करेक्ट, क्लियर छ है। यसको जुन छ स्क्रिनशट लिइहालौ। नेक्स्टमा जाऊ हामी। नेक्स्ट एटोमिक मास युनिट है। त सबैजना एटोमिक मास युनिट भनेको के हो त्यो बुझ्छौ है। 1 mu भनेको तिमीहरू के बुझ्छौ भन फटाफट। 1 mu भनेको जुन रिफरेन्समा लिएको वेट थियो नि, 1/12 वेट अफ 1 एटम अफ C12 आइसोटोप, C12 आइसोटोप, यसलाई नै हामी के भन्छौ 1 mu भन्छौ। 1/12 वेट अफ 1 एटम अफ के C12 आइसोटोप, कार्बन 12 आइसोटोप। ठीक छ, यसमा मैले के भने यहाँ 1/12 को 1/12 राख र एउटा कार्बनको वेट निकालेर यहाँ राख। एउटा कार्बनको वेट निकाल्नलाई रिमेम्बर फर्स्ट युज गरौँ। रिमेम्बर फर्स्टमा भन्छ नम्बर अफ पार्टिकल 1 भयो, डिभाइड बाई Na 6 × 10 को पावर 23 भयो है। चाहे Na नै लेख यहाँ, एकपटक हामी Na नै लेखौँ है। ठीक छ, यहाँ मैले Na लेखेँ इक्वल टू तिमी लेख वेट इन ग्राम बाई मोलार मास कार्बन को कति 12। यो कुन फर्मुला हो भन फटाफट। नम्बर अफ पार्टिकल्स बाई Na इक्वल टू वेट इन ग्राम बाई मोलार मास। यहाँबाट वेट निकाल्दाखेरि के आउँछ 12/Na। त म एउटा कार्बनको वेट यहाँ कति राख्न सक्छु 12/Na। यदि म 12/Na राखेँ भने के हुन्छ भन फटाफट। यो 12 र यो 12 गयो। ठीक छ, देयरफोर हामी के लेख्न सक्छौँ 1 mu को भ्यालु हाम्रो कति आयो भन। 1 mu को भ्यालु आयो 1/Na ग्राम। 1 कति ग्राम Na ग्राम। करेक्ट, 1 mu को भ्यालु कति 1/Na ग्राम। या यसको एक्ज्याक्ट भ्यालु निकाल्न चाहन्छौ भने लेख्न सक्छौ 1 mu इक्वल टू 1.66 × 10 को पावरमा कति भन फटाफट माइनस माइनस कति 24 ग्राम। क्लियर छ? यो हामीलाई सोधिसकेको क्वेसन हो, बुझेछौ सबैजना है। तर 1/Na बेलाको पनि काम आउँछ, न्युमेरिकल प्रब्लम सल्भ गर्ने बेलामा काटकुट गर्न सजिलो हुन्छ। तर यो त हामीलाई एक्जाममा सोधिसकेछ कि 1 mu को एक्ज्याक्ट भ्यालु कति हुन्छ, जुन सबैजनालाई थाहा छ 1.66 × 10 को पावर माइनस कति 24 ग्राम। करेक्ट, वन फटाफट फास्ट। यो बुझिसक्यो सबैजना? बुझ्यो भने नेक्स्टमा जाऊ हामी। ग्राम एटोमिक मास या ग्राम एटम भनेको के हो सबैलाई थाहा छ। त ग्राम एटोमिक मास भनेको तिमी के बुझ्छौ भन फटाफट है। एटोमिक मासलाई जब हामी ग्राममा लेख्छौँ, एटोमिक वेट एक्सप्रेस इन के ग्राम इक्वल टू हामी के भन्न सक्छौँ 1 ग्राम एटम। जब हामी एटोमिक मासलाई ग्राममा लेख्छौँ त्यसलाई नै हामी के भन्छौँ 1 ग्राम एटम। एटोमिक मासलाई केमा लेख्ने ग्राममा। करेक्ट, एटोमिक मासलाई यदि हामी ग्राममा लेख्छौँ भने त्यसलाई नै के भन्छौँ हामी 1 ग्राम एटम। एटोमिक मास
of an element expressed in K gram is known as K ग्राम एटॉमिक मास ठीक छ है जस्तै तिमी लेख्छौ 1 ग्राम एटम अफ Na 1 ग्राम एटम अफ Na लेख्दाखेरि तिमीले के लेख्न सक्छौ 23 ग्राम सक्यो यति त हो कि हैन ठीक छ एटॉमिक मास लाई जब ग्राम मा लेखिन्छ त्यसलाई नै हामी के भन्छौं ग्राम एटॉमिक मास यो सजिलो छ क्लियर छ नेक्स्ट मा जाऊ है यसमा धेरै दिमागै लाउनु जरुरी छैन मोलिकुलर मास यसमा म केही लेख्दिन मोलिकुलर मास मा एक लाइन लेख्छु सिमिलर एज एटॉमिक मास जस्तै ठीक छ मतलब मोलिकुलर मा एटॉमिक मास एटम को लागि निकालेको थियो मोलिकुलर मास मोलिक्युल को लागि निकालिन्छ त्यति मात्र फरक छ बाकी सबै चीज के छ सेम छ ठीक छ मतलब के माथि वेट अफ 1 एटम अफ एलिमेंट को ठाउँमा के लेख्ने वेट अफ 1 मोलिक्युल अफ अ सब्स्टेंस लेख्ने है तर रिफरेन्स मा लिएको वेट मा कुनै चेन्ज आउने वाला छैन जुन जस्ताको त्यस्तै रहन्छ करेक्ट क्लियर छ सबैलाई नेक्स्ट मा जाऊ र यो मोलिकुलर मास क्याल्कुलेसन को लागि हामी कसरी निकाल्छौं भन फटाफट एटॉमिक मास को सम गरेर तिमीहरु गरेको होला क्याल्कुलेसन गर्ने बेलामा मोलिकुलर मास कसरी निकालिन्छ भन एटॉमिक मास को के गरेर सम गरेर करेक्ट है नेक्स्ट मा म गए ल यसको आन्सर के हुन्छ फर्स्ट रिप्लाई गर त एटॉमिक वेट अफ एलिमेंट इज नॉट नेसेसरीली अ होल नंबर बिकॉज एटॉमिक मास किन होल नंबर मा हुन जरुरी छैन फास्ट रिप्लाई गर त फटाफट रिप्लाई गरौ भेरी गुड सबैको सही आन्सर आइरहेछ मतलब एटॉमिक मास किन होल नंबर में जरूरी छैन आइसोटोप्स को कारणले के को कारणले भन फटाफट आइसोटोप्स को कारणले एटॉमिक मास लाई होल नंबर में हुन जरुरी छैन भर्खर हामी पढेथ्यौ नेक्स्ट करो नेक्स्ट लाइन में जाउँछौ है ल मेथड्स अफ डिटर्मिनेसन अफ एटॉमिक मास डिटरमाइन गर्ने मेथडहरु सबभन्दा पहिला पढौं हामी डुलङ्स एन्ड पेटिस मेथड कुन मेथड भने भन त डुलङ्ग एन्ड पेटिस मेथड ठीक छ डुलङ्ग एन्ड पेटिट मेथड मा तिमी के लेख्छौ यसको मेन फर्मुला भनेको हाम्रो यो हो है ठीक छ मतलब के एटॉमिक मास इन्टु स्पेसिफिक हीट नियरली इक्वल टु हाम्रो कति हुन्छ 6.4 यो मात्र याद राख तिमीहरु है मैले भने एटॉमिक मास इन्टु स्पेसिफिक हीट गरेपछि नियरली कति हुन्छ 6.4 हुन्छ ठीक छ है तर यो ल के को लागि मात्र एप्लिकेबल छ ओन्ली एप्लिकेबल फर बेरिलियम बोरन सिलिकन एन्ड कार्बन के भने मैले भन बेरिलियम बोरन सिलिकन एन्ड कार्बन काम गर्छ याद राख्नलाई तिमी याद राख्न सक्छौ बेबिसिक के भने बोल द फटाफट बेबिसिक कुन टेक्निकबाट याद राख्छौ बेबिसिक के भने मैले बेबिसिक यसमा लगाइदिन्छु भने बच्चा बिरामी पर्छ बेबी मतलब बेरिलियम बोरन बेरिलियम बी बोरन 6 सिलिकन एन्ड कार्बन करेक्ट ठीक छ हुन त कतिलाई बेबी मन पर्दैन बीबी मन पर्छ जसलाई बीबी मन पर्छ उले के याद राख्छ बीबी6 उले याद राख्छ बीबी6 ओके बुझ्यो केटा हो है ठीक छ सबैजना बुझिसकेछ कसरी याद राख्ने भन त्यो त एक्सेप्सन लेखेको छ ठीक छ त म त कहाँ एक्सेप्सन लेखेको छैन त्यो त एक्सेप्सन लेखेको छ है ठीक छ एक्सेप्सन तिमी याद राख्ने नि बीबी6 तिम्रो पनि बीबी एक्सेप्सन मै आउँछ नि त के फरक पर्छ ओके ठीक छ है ल बेबी6 है यसरी तिमी याद राख्न सक्छौ बेरिलियम बोरन सिलिकन एन्ड कार्बन मा यो ल काम गर्ने वाला छैन करेक्ट क्लियर छ ल यदि यो भइसक्यो भने अब नेक्स्ट काम हो हाम्रो भ्यालेन्सी निकाल्ने त भ्यालेन्सी जुन छ इक्वल टु एप्रोक्सिमेट एटोमिक मास बाइ इक्विभ्यालेन्ट मास भन्न सक्छु र यहाँ जुन भ्यालु आउँछ नि तिम्रो यहाँ जुन भ्यालु आउँछ त्यो हाम्रो फ्र्याक्सन मा आउँछ त्यसले हामी राउन्डिङ गरेपछि मात्र तल युज गर्छौ हेर एक्युरेट एटोमिक मास निकाल्नलाई इक्विभ्यालेन्ट मास इन्टु भ्यालेन्सी गर्छौ यसमा तिमीलाई लेखेको होला राउन्डेड टु है होल नम्बर राउन्डेड टु होल नम्बर मतलब के राउन्डेड टु यहाँ नियरेस्ट होल नम्बर लेख अझ राम्रो है नियरेस्ट होल नम्बर नजिकको होल नम्बरलाई तिमी के गर्छौ राउन्डिङ गरेर ल्याउँछौ र अनि मात्र लेख्छौ हेर मैले भने यो माथिको फर्मुला याद गर्ने हो यो दुईटा फर्मुला त केही पनि हैन यो दुईटा फर्मुला E इक्वल टु A बाइ V बाट आएको छ E इक्वल टु A बाइ V बाट आएको छ है जसमा तिमी माथिमा हेर भ्यालेन्सी इक्वल टु के हुन्छ A बाइ E र यसमा एटोमिक मास मा हेर A इक्वल टु E इन्टु V करेक्ट क्लियर छ सबैलाई त एउटा मात्र तिमीले फर्मुला के याद राख्ने हो
एटॉमिक मास इन्टु स्पेसिफिक हिट नियरली इक्वल टू कति 6.4। यसलाई म क्वेसन गरेर क्लियर गरौँ है। नेक्स्टमा जाऊ, क्वेसन हेर के दिएछ क्वेसन हेर त स्पेसिफिक हिट अफ इंडियम, इंडियम को स्पेसिफिक हिट दिएको कति छ भन फटाफट 0.057, इक्विवेलेंट वेट इसको दिएछ 37.8। हामीलाई एटॉमिक वेट चाहियो, इंडियम को एटॉमिक वेट कति हो करेक्ट है। त हामी के गर्छौं एप्रोक्सिमेट तिमीहरु पढेछौ एप्रोक्सिमेट एटॉमिक वेट ठीक छ इन्टु स्पेसिफिक हिट नियरली इक्वल टू तिमी के पढेछौ भन फटाफट 6.4। यसबाट पहिला म के गर्छु एप्रोक्सिमेट एटॉमिक वेट निकाल्छु। यदि एप्रोक्सिमेट एटॉमिक वेट तिमी निकाल्छौ भने आउँछ यहाँ कति भन फटाफट 6.4 डिवाइड बाइ कति आउँछ भन फटाफट 0.057 0.057। यसलाई अलिकति सिम्प्लिफाई गर्ने कोशिश गरौँ भने ठीक छ तिम्रो के आउँछ हेर, यहाँ तिम्रो पोइन्ट छ हेर राम्रोसँग, यहाँ पोइन्ट छ, यहाँ पनि तिम्रो पोइन्ट छ करेक्ट ठीक छ बुझेछ मेरो कुरा है। यो पनि हाम्रो पोइन्ट हो। यो पोइन्ट यदि मैले हटाए भने के हुन्छ हेर, यो पोइन्ट हट्यो भने यहाँ 10 आउँछ र यो पोइन्ट हट्यो भने यहाँ कति जान्छ भन फटाफट 1000 जान्छ। एउटा जिरोले त खाइहाल्छ क्लियर छ। अब हामी भ्यालेन्सी निकाल्छौं तो भ्यालेन्सी है इक्वल टू हामी के लेख्न सक्छौं एप्रोक्सिमेट एटॉमिक मास एप्रोक्सिमेट एटॉमिक वेट डिवाइड बाय तिमी लेख्न सक्छौ इक्विवेलेंट वेट करेक्ट। एप्रोक्सिमेट एटॉमिक मास कति छ हेर त फटाफट 64 इन्टु 100 डिवाइड बाय हाम्रो कति छ 57 र इक्विवेलेंट मास त हाम्रो 37.8 करेक्ट ठीक छ। अब यसलाई म यस्तो गरी लेख्न सक्छु त्यसो भए 64 बाइ 57 म लेख्न सक्छु इन्टुमा 100 बाइ जुन छ नि कति 37.8 लेख्न सकिन्छ करेक्ट। अब यसलाई क्याल्कुलेसन गर्न तिम्रो पसिना छुट्छ होला है, हुन त तिमीहरु घरमा बसिरहेछौ के समस्या हुन्छ हो कि हैन मजाले क्याल्कुलेटर थिचेर निकाल्दिन्छौ होला ठीक छ। तर एक्जाममा क्याल्कुलेटर नदिएको कारणले तिमीलाई टेन्सन हुन सक्छ। त्यसको लागि तिमी के गर्ने हो विचार गर है। त 64 बाइ 57 छ 100 डिवाइड बाइ जुन छ नि के छ है 37.8 छ। त मैले के भने यसलाई तिमी यदि क्याल्कुलेसन गर्छौ भने तिम्रो के हुन्छ हेर 64 लाई यदि तिमी 64 लाई हेर 64 लाई 57 ले डिवाइड गरेर 1 भन्दा अलिकति बढी आउँछ, यो जुन छ नि 1 भन्दा अलिकति ग्रेटर आउँछ हल्का ग्रेटर आउँछ ठीक छ। र यो जुन छ नि यसलाई डिवाइड गर्छौ भने यो 3 भन्दा अलिकति कम आउँछ याद राख। मेरो भनाइ बुझेछ सबैजना हेर 64 लाई 57 ले डिवाइड गरेर 1 भन्दा अलिकति बढी आउँछ ठीक छ र 100 लाई 37.8 ले डिवाइड गरेर 3 भन्दा अलिकति कम आउँछ। त 1 भन्दा अलिकति बढी र 3 भन्दा अलिकति कम दुईटै मल्टिप्लाई गरेर लगभग कति आउँछ 3 को करिबमा आउँछ करेक्ट क्लियर छ। त हामीलाई एक्ज्याक्ट भ्यालुसँग लेनै देन छैन यार, नजिकको होल नम्बरसँग लेनदेन छ। 2.6 आएको भए पनि 3 नै मान्नु छ, 3.4 आए पनि हामीलाई 3 नै मान्नु छ। त यो त क्रिस्टल क्लियर छ यो 3 कै नजिकमा जान्छ त हामी त 3 नै लिन्छौं नि त ओके ठीक छ। अब यो आइसकेपछि नेक्स्टमा जाऊ हाम्रो नेक्स्ट काम के थियो एक्ज्याक्ट एटॉमिक मास हो। त एक्ज्याक्ट एटॉमिक मास निकाल्न तिमी के गर्छौ भन त है। एक्ज्याक्ट एटॉमिक मास निकाल्न हामी के लेख्छौ एक्ज्याक्ट एटॉमिक वेट इक्वल टू हाम्रो छ फर्मुला के इक्विवेलेंट वेट इन्टु तिमी के लेख्न सक्छौ भ्यालेन्सी है। र यो भ्यालेन्सी के तिमीलाई थाहा छ भ्यालेन्सी होल नम्बरमा हुन्छ कि फ्र्याक्सनमा होल नम्बरमा ठीक छ। त हामी यहाँ लेख्छौ 37.8 इन्टु कति छ भ्यालेन्सी भन फटाफट 3। यसलाई क्याल्कुलेसन गर कति आउँछ भन फटाफट सायद 100 कति आउँछ 12 है पोइन्ट कति भन्न फटाफट तिमीहरु बोल्दै बोल्दै 112.4 ल 8 3 जा 24 7 3 जा कति हुन्छ भन फटाफट 7 3 जा 21 12 भने यार 3 हुन्छ नि त।
केटाहरू घर बसेर क्याल्कुलेसन गरे पनि जुन छ नि गएर क्याल्कुलेसन गर्छ कसरी काम चल्छ भन फटाफट। घर बसेर पनि क्याल्कुलेसन रङ भयो भने बाँकी पछाडि के हुन्छ इक्जाममा के गर्छ ल। क्लियर छ सबैलाई? क्लियर छ? वाइ टाइप गरौ, वाइ टाइप गर फास्ट फास्ट फास्ट। भेरी गुड। ल है हामी अगाडि बढौँ फास्ट। केही गरेको होइन, मैले पहिला एप्रोक्सिमेट एटोमिक मास निकालेको, त्यसपछि मैले भ्यालेन्सी निकालेको, होल नम्बरमा लगेको, तल जुन छ नि एटोमिक मास निकाल्ने बेलामा इक्विभ्यालेन्ट वेटमा भ्यालेन्सी मल्टिप्लाई गर्यो। तिमीलाई हुन सक्छ क्याल्कुलेसन आएन, त्यो तिम्रो गल्ती हो, यो मेरो गल्ती होइन। ठीक छ, क्याल्कुलेसन सिक्ने काम तिम्रो हो, आफै सिक। अब अर्को छ हाम्रो भेपर डेन्सिटी और भोलाटाइल क्लोराइड मेथड। भेपर डेन्सिटी और भोलाटाइल क्लोराइड मेथड त्यो एलिमेन्टको लागि मात्र काम गर्छ जसको क्लोराइडहरू भोलाटाइल हुन्छ। ठीक छ, यसलाई म अलिकति राम्रोसँग लेखिदिन्छु, तिमीलाई बुझ्न समस्या हुन सक्छ। एक्स भनेको यहाँ भ्यालेन्सी हो, म यसलाई यस्तो गरी लेखेँ, द्याट इज भी इक्वल टू तिमी लेख 2 इन्टु भेपर डेन्सिटी, 2 इन्टु के भेपर डेन्सिटी डिवाइड बाई ई प्लस 35.5। ई को मतलब हो यहाँ इक्विभ्यालेन्ट वेट। ई को मतलब कुन वेट हो? इक्विभ्यालेन्ट वेट। त तिमी यो नसम्झेर यो सम्झ, एउटै कुरा हो, नोटेसन मात्र त्यहाँ फरक गरेको छ। तिमीलाई नोटेसन बुझ्न गाह्रो भएर मैले आफैले लेखिदिएको है। यहाँ एक्स भनेको भ्यालेन्सी हो र जेड भनेको यहाँ के हो? इक्विभ्यालेन्ट वेट हो। ठिक छ, बुझिरहेछ मेरो कुरा है? त यो चाहिँ याद राख, यसबाट क्वेसन सोधिसकेछ, आइएमले क्वेसन सोधेको थियो है। र यसपछि एटोमिक मास निकाल्नु छ, त सर्ट फर्ममा यसलाई लेख्न सक्छौ ए इक्वल टू ई इन्टु भी। सक्यो त? मतलब के पहिला यो फर्मुला युज गरेर तिमी भ्यालेन्सी निकाल्छौ र भ्यालेन्सी आयो भने तिमी के गर्छौ? भ्यालेन्सीलाई इक्विभ्यालेन्ट वेटमा मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ? एटोमिक मास आउँछ। यो एकदम क्रिस्टल क्लियर छ, जसका यसमा धेरै दिमाग लगाउन जरुरी छैन। म नेक्स्ट स्लाइडमा गए, स्क्रिनशट लिहाल्यो सबैजना। ई को मतलब इक्विभ्यालेन्ट वेट हो, भी को मतलब भ्यालेन्सी हो र भीडी को मतलब भेपर डेन्सिटी हो। करेक्ट? क्लियर छ? स्पेसिफिक हिट, स्पेसिफिक हिट मेथड के को लागि काम गर्छ भन? त्यो जुन छ नि एलिमेन्टको लागि काम गर्छ जसले एलिमेन्टल ग्यास बनाउँछ। कुन ग्यास बनाउँछ भन? एलिमेन्टल। एउटै एलिमेन्टबाट बनेको ग्यास बनाउनेलाई हामी के भन्छौँ है? एलिमेन्टल या एलिमेन्टी ग्यास। यहाँ तिमीलाई सीपी र सीबी को रेसियो हेर्नुपर्ने हुन्छ। सीपी र सीबी को रेसियो हेर, यदि सीपी र सीबी को रेसियो 1.66 छ, ठीक छ, यदि सीपी र सीबी को रेसियो 1.66 छ भने त्यो ग्यास मोनो एटोमिक हुन्छ र मोनो एटोमिक को एटोमिसिटी, एटोमिसिटी को नाम सबैजना सुनेको होला। एटोमिसिटी भनेको नम्बर अफ एटम हो, एउटा मोलिकुलमा कति हुन्छ? 1। यस्तै गरी 1.4 भयो भने यसको 1.4 भयो भने यसको एटोमिसिटी कति हुन्छ भन फटाफट है? डाइएटोमिक मतलब यसको एटोमिसिटी कति हुन्छ? यसको एटोमिसिटी कति हुन्छ भन फटाफट? यसको एटोमिसिटी 2 हुन्छ है। यहाँ म एटोमिसिटी लेखेँ भने एटोमिसिटी इक्वल टू तिमी कति लेख्न सक्छौ भन फटाफट? 2। यस्तै गरी 1.33 भयो भने त्यसलाई भन्छौ ट्राइएटोमिक र ट्राइएटोमिक को एटोमिसिटी कति हुन्छ भन? ट्राइएटोमिक को एटोमिसिटी हाम्रो हुन्छ कति? 3। ट्राइएटोमिक को एटोमिसिटी कति भने मैले? 3 हुन्छ है। क्लियर छ सबैलाई? यसबाट तिमी एटोमिसिटी थाहा पाउँछौ र एटोमिसिटी थाहा पाइसकेपछि तिम्रो काम के हो हेर? एटोमिक वेट निकाल्नलाई तिमी के गर्छौ है? मोलिकुलर वेट बाई एटोमिसिटी गर्छौ। यो फर्मुला वाला टर्म हो, धेरै दिमाग नलाओ, फर्मुला चाहिँ सम्झिराख। एटोमिसिटी मतलब के एटोमिक वेट निकाल्न हामीलाई पहिला के गर्नुपर्ने हुन्छ? यसमा एटोमिसिटी थाहा पाउनु पर्ने हुन्छ सीपी र सीबी को रेसियोबाट। यदि सीपी र सीबी को रेसियो 1.66 छ त हुन्छ मोनो एटोमिक। मोनो एटोमिक मतलब एउटा मोलिकुलमा एउटा एटम छ, जसलाई भन्छौ जसको एटोमिसिटी 1 हुन्छ। त्यसपछि 1.4 भयो भने त्यसलाई डाइएटोमिक भन्छौ, जहाँ एटोमिसिटी 2 हुन्छ। त्यसपछि 1.33 छ, त्यहाँ एटोमिसिटी के हुन्छ? 3 हुन्छ। क्लियर छ? सबैजना मस्त भएर बुझेछौ? नेक्स्टमा म गए है। ल ठीक छ, नेक्स्टमा गए है। ल अफ आइसोमर्फिजम मेथड। ल अफ आइसोमर्फिजम मेथडमा तिमी के भन्छौ? आइसोमर्फस सब्स्टान्स भनेको त्यो सब्स्टान्स हो जसको आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर हुन्छ। क्रिस्टल स्ट्रक्चर आइडेन्टिकल हुन्छ, सिमिलर कन्स्टिट्युसन हुन्छ, बनावट के हुन्छ? सिमिलर हुन्छ, केमिकल फर्मुला पनि के हुन्छ? सिमिलर हुन्छ।
जसलाई हामी भन्छौँ आइसोमर्फस सब्स्टान्स। को सब्स्टान्स? आइसोमर्फस सब्स्टान्स। मतलब कि जिसको आइडेंटिकल क्रिस्टल स्ट्रक्चर होस्, सिमिलर कन्स्टिट्युएन्ट होस् र सिमिलर केमिकल फर्मुला होस्, त्यसलाई नै हामी भन्छौँ है के भन् फटाफट, त्यसलाई के भन्ने? आइसोमर्फस सब्स्टान्स। कुन सब्स्टान्स? आइसोमर्फस सब्स्टान्स। र यो लको अनुसार आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी के रहन्छ? सेम रहन्छ। के भने मैले? यो लको अनुसार आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी के रहन्छ? सेम रहन्छ। जस्तै अब तिमी देखिरहेछौ K2SO4, K2CrO4, K2SO4 यिनीहरूको आइडेन्टिकल क्रिस्टल स्ट्रक्चर छ, एक नासको बनावट छ, एक नासको केमिकल फर्मुला छ। ठीक छ, यसलाई भन्छौँ आइसोमर्फस सब्स्टान्स। को सब्स्टान्स? आइसोमर्फस सब्स्टान्स। अब यो लको अनुसार आइसोमर्फस सब्स्टान्समा हुने एलिमेन्टको भ्यालेन्सी सेम। जस्तै हेर, सल्फरको कुरा गरौँ, क्रोमियमको कुरा गरौँ, सेलेनियमको कुरा गरौँ। ठीक छ, जुन एलिमेन्ट सेम छ उसको भ्यालेन्सी त सेमै हुन्छ, उसमा त फर्कै पर्दैन। जस्तै पोटासियम सबै ठाउँमा छ, अक्सिजन सबै ठाउँमा छ, उसको भ्यालेन्सी सेम त भइहाल्यो हो। तर जुन एलिमेन्ट फरक छ त्यसको पनि भ्यालेन्सी सेम हुन्छ। त हामी लेखौँ सल्फर, क्रोमियम, सेलेनियमको भ्यालेन्सी के 6 है। मतलब कि यो आइसोमर्फस सब्स्टान्सबाट हामी भ्यालेन्सी थाहा पाउन सक्यो। र भ्यालेन्सी थाहा पाउन सक्छौ भने हामीलाई एटोमिक वेट चाहिएको छ। त एटोमिक वेट इक्वल टु तिमी के बुझ्छौ? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी, जुन माथि लेखेको छ, आँखा खोलेर हेर्न सक्छौ है। तर तिमी भन्छौ सर यसमा क्वेसन कस्तो खाले आउँछ? जस्तै यस्तो आयो, मान MSO4 .7H2O, MSO4.7H2O आइसोमर्फस छ योसँग। बुझ्दैछ मेरो कुरा है? ZnSO4.7SO4 सँग यो आइसोमर्फस छ। अबलाई तिमीलाई यहाँ भनेछ कि यो M को एटोमिक मास निकाल। एटोमिक मास इक्वल टु व्हाट? यस्तो क्वेसन आयो कि MSO4.7H2O इज आइसोमर्फस विथ ZnSO4.7H2O, व्हाट इज द एटोमिक वेट अफ M? ठीक छ, एटोमिक वेट हामी निकाल्छौँ के को? M को एटोमिक वेट निकाल्छौँ। करेक्ट? बुझिरहेछ मेरो कुरा? त M को एटोमिक वेट निकाल्न हामीलाई के गर्नुपर्ने हुन्छ? हेर फटाफट। ठीक छ है, त M को एटोमिक वेट निकाल्न एटोमिक वेट इक्वल टु इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। करेक्ट? क्लियर? ठीक छ, त Zn को भ्यालेन्सी हेरेर जिंक को भ्यालेन्सी यहाँ के छ? 2 छ। यो M को पनि भ्यालेन्सी यहाँ 2 हुन्छ। भ्यालेन्सी आयो भने मजाले आइहाल्छ। क्लियर छ? क्लियर छ? क्लियर छ? वाइ टाइप गरौँ फास्ट ल है, यसरी गर्न सक्छौ मजाले। नेक्स्टमा म गए, एक्युरेट डिटर्मिनेसन अफ एटोमिक मास इज डन विथ द इन्स्ट्रुमेन्ट कॉल्ड है। एक्सपेरिमेन्टली एटोमिक मास हामी मास स्पेक्ट्रोमिटरबाट निकाल्न सक्छौँ है। याद राख, मास स्पेक्ट्रोमिटर भनेको एउटा इन्स्ट्रुमेन्ट आउँछ जसको युज गरेर हामी एक्ज्याक्ट एटोमिक मास निकाल्न सक्छौँ एक्सपेरिमेन्टली। ठीक छ है, यसको एन्सर भयो तिम्रो मास स्पेक्ट्रोमिटर। र यही मास स्पेक्ट्रोमिटर को युज गरेर हामी आइसोटप्स कतिवटा छ त्यो थाहा पाउन सक्छौँ। के भने मैले बोल, आइसोटप्स कतिवटा छ त्यो थाहा पाउन पनि हामी मास स्पेक्ट्रोमिटर नै युज गर्छौँ। मास स्पेक्ट्रोमिटर एउटा इन्स्ट्रुमेन्ट हो जसको युज हुन्छ मास स्पेक्ट्रोस्कोपी भन्ने टेक्निकमा, जुन हायर लेभलमा पढ्नुपर्ने हुन्छ, जसको नाम मात्र मैले तिमीलाई सुनाइदिएँ। मास स्पेक्ट्रोस्कोपीमा यो इन्स्ट्रुमेन्टको युज हुन्छ जसबाट हामी मास जुन छ नि नम्बर थाहा पाउन सक्छौँ, एटोमिक मास थाहा पाउन सक्छौँ र हाम्रो कतिवटा आइसोटप छ ती थाहा पाउन सक्छौँ मजाले। ठीक छ ल, यो भइसकेपछि म नेक्स्टमा गएँ। द डिफरेन्स बिट्विन C12, C13, C14, द इन्स्ट्रुमेन्ट द्याट यु वुड युज इज। कुन इन्स्ट्रुमेन्ट युज गर्छौ? भर्खर सिकाएको थिएँ, भन फटाफट फास्ट फास्ट रिप्लाई गर। भेरी गुड, सी मास स्पेक्ट्रोमिटर युज गर्छौ है। क्लियर छ? नेक्स्टमा जाउँ हामी फटाफट। मेथड्स अफ डिटर्मिनेसन अफ मोलिकुलर मास। यसमा सबभन्दा पहिले तिमी लेख्यौ डिफ्युजन मेथड, जसलाई तिमी भन्न सक्छौ ग्राम्स ल अफ डिफ्युजन मेथड भने पनि हुन्छ। के भने मैले? ग्राम्स ल अफ के? डिफ्युजन मेथड। यो ग्राम्स ल अफ डिफ्युजन मेथड भनेको के हो? भन फटाफट फास्ट एन्ड फास्ट। ठीक छ, ग्राम्स ल अफ कुन मेथड भने मैले? डिफ्युजन मेथड। करेक्ट? क्लियर छ? त ग्राम्स ल अफ डिफ्युजन मेथडले के भन्छ हेर्दै जाउँ। तिमीलाई यो थाहा छ रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ देयर डेन्सिटी या मोलिकुलर मास। करेक्ट? यो R1/R2 इक्वल टु रुट अन्डर M2/M1 बुझेछौ। मोलिकुलर मास सँगको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। ठीक छ, यसको युज गरेर तिमी निकाल्न सक्छौ मोलिकुलर मास। क्लियर छ? नेक्स्टमा जाऊ, भेपर डेन्सिटी मेथड।
तिमीहरू यस्तो पढेको होला, मोलिकुलर वेट इक्वल टू 2 into VD को पढेको छैन? सबैजना मजाले पढेको होला, जस्तो सुकै स्टुडेन्ट भए पनि यो याद राखेकै होला पक्का 100% हो कि? तर यो फर्मुला कतिखेर सही छ? जतिखेर हाम्रो रिफरेन्स ग्यास करेक्ट, यदि रिफरेन्स ग्यास हाम्रो के छ? रिफरेन्स ग्यास इज H2, हाइड्रोजन यदि रिफरेन्स ग्यास छ भने यो फर्मुला ठीक छ, तर हाइड्रोजन बाहेकका रिफरेन्स ग्यास छ भने यो फर्मुला चाहिँ ठीक छैन। याद राख्न सक्छौ तिमीहरू, बुझिरहेछौ मेरो कुरा है? मैले भने हाइड्रोजन यदि रिफरेन्स ग्यास छ भने यो फर्मुला त ठीक छ, तर हाइड्रोजन बाहेकका रिफरेन्स ग्यास छ भने यो फर्मुला ठीक छैन। धेरैजनाको मनमा यो आएको होला, सर यो रिफरेन्स ग्यासको मतलब के? ठीक छ, अब कसैले अगाडिको स्लाइड चाहियो, यस्तो नगर्न, फास्ट फास्ट ल्याउन यार, यसको स्क्रिनसट लिहाल फास्ट। ल भयो। मैले भने धेरैको मनमा यो होला कि सर रिफरेन्स ग्यासको मतलब के हो? सबभन्दा पहिले भेपर डेन्सिटी भनेको तिमी के बुझ्छौ हेर? भेपर डेन्सिटी भनेको डेन्सिटी अफ ग्यास एट हामी के भन्न सक्छौ? सर्टेन TNP, सर्टेन TNK P डिवाइड बाई तिमी के भन्न सक्छौ भन? डेन्सिटी अफ रिफरेन्स ग्यास एट सेम TNP, एट के? सेम TNP। तर तिमीहरू यस्तो फर्ममा पढेको छैन, प्लस 2 मा पढेको होला। प्लस 2 मा यस्तो फर्ममा पढेछौ, वेट अफ सर्टेन भोल्युम अफ ग्यास डिवाइड बाई वेट अफ सेम भोल्युम अफ हाइड्रोजन ग्यास एट सिमिलर कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर। याद गर, इतिहास पल्टाऊ। करेक्ट बोल न, तिमीले प्लस 2 मा यो फर्मुला पढेको थियो कि वेट वाला फर्मुला पढेको थियो? भेपर डेन्सिटीको कुन फर्मुला पढेको थियो? वेट वाला फर्मुला पढेको थियो कि यो वेट वाला? ठीक छ, त त्यो वेट वाला फर्मुला यसैबाट आउँछ, चिन्ता नगर। किनकि डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ र त्यहाँ सर्टेन भोल्युम भनेको थियो, त भोल्युम काटिन्छ, त फर्मुला मासको टर्ममा आउँछ, तर रियलमा यो फर्मुला हो। त मैले भने यदि रिफरेन्स ग्यास हेर राम्रोसँग, यदि हाम्रो रिफरेन्स ग्यास यहाँ हाइड्रोजन छ, के छ बोल फटाफट? हाम्रो रिफरेन्स ग्यास H2 छ, मतलब कि यो रिफरेन्स ग्यासको ठाउँमा यदि हामी H2 लियो भने यो फर्मुला ठीक छ, तर रिफरेन्स ग्यासको ठाउँमा H2 छैन भने यो फर्मुला ठीक छैन। ग्यासै पछि फर्मुला, रिफरेन्स ग्यासै पछि फर्मुला चेन्ज भएर आउँछ। त म के गरौँ? छुट्टा छुट्टै ग्यासको लागि छुट्टा छुट्टै फर्मुला लेखौ कि जुन छ नि म आफ्नो मास्टर फर्मुला लेखौ भन्? ल है, त छुट्टा छुट्टै ग्यासको फर्मुला लेख्नुभन्दा राम्रो तिमी मेरो मास्टर फर्मुला नै लेख्नु सजिलो हुन्छ। लेख मेरो मास्टर फर्मुला। कसको मास्टर फर्मुला भन फटाफट? मेरो मास्टर फर्मुला। करेक्ट, ठीक छ। मेरो मास्टर फर्मुलामा जुन छ नि के छ लेख? एम ग्यासलाई तिमी लेख्न सक्छौ मोलिकुलर मास अफ ग्यास, म सर्ट फर्ममा लेखिरहेछु, इक्वल टू तिमी लेख मोलिकुलर मास अफ रिफरेन्स ग्यास इन्टु तिमी के लेख्न सक्छौ? भेपर डेन्सिटी। कुन डेन्सिटी भन फटाफट? भेपर डेन्सिटी। करेक्ट, क्लियर छ सबैलाई? यो मेरो मास्टर फर्मुला हो, दुनियाँ चेन्ज भए पनि यो चेन्ज हुनेवाला छैन, यो सबै ठाउँमा सही छ। करेक्ट, ठीक छ। मैले भने मोलिकुलर मास अफ ग्यास इक्वल टू मोलिकुलर मास अफ रिफरेन्स ग्यास इन्टु भेपर डेन्सिटी। ठीक छ, बुझ्यो मेरो कुरा सबैजना है? तर कतिलाई मेरो फर्मुला माथि, मास्टर फर्मुला माथि विश्वास नहुन पनि सक्छ। यदि तिमीलाई मेरो मास्टर फर्मुला माथि विश्वास छैन भने पनि चिन्ता नगर है, ठीक छ, म तिमीलाई विश्वास दिलाउन सक्छु। ठीक छ, यसको मिनिङ के हो त्यो बुझ। यदि रिफरेन्स ग्यास O2 छ भने यहाँ O2 को मोलिकुलर वेट राख्छौ 32 into VD हुन्छ। CH4 छ भने यहाँ 16 into VD हुन्छ। N2 छ भने 28 into VD हुन्छ। CO2 छ भने 44 into VD हुन्छ। मतलब कि रिफरेन्स ग्यास जे छ नि उसैको मोलिकुलर वेट मल्टिप्लाई हुन्छ भेपर डेन्सिटीमा। मानो रिफरेन्स ग्यास केही दिएको छैन भने हाइड्रोजनले मान, तर तिमीलाई फर्मुला माथि विश्वास छैन भने चेक गर। मानो कि हाइड्रोजन नै हाम्रो रिफरेन्स ग्यास हो, त हाइड्रोजन नै रिफरेन्स ग्यास हो भने हाइड्रोजनको मोलिकुलर वेट कति बोल्न? हाइड्रोजनको मोलिकुलर वेट कति हुन्छ भन फास्ट भन? किन फास्टै रिप्लाई आउँदैन यार? हाइड्रोजनको मोलिकुलर वेट 2, भेरी गुड। त मोलिकुलर मास अफ ग्यास इक्वल टू 2 into VD भयो। त आँखा खोलेर हेर, यहाँ 2 into VD छ कि छैन हेर त? यहाँ छ 2 into VD भन्न। यसको मतलब मेरो मास्टर फर्मुला सही छ कि गलत छ भन फास्ट? ठीक छ,
त जहाँ पनि यसको युज गर्न सक्छौ र रेफरेन्स ग्यास यदि दिएको छैन भने हाइड्रोजनले रेफरेन्स ग्यास मान्ने हो। कसलाई मान्ने हो बोल फटाफट? हाइड्रोजनलाई नै रेफरेन्स ग्यास मान्छौ। कसलाई मान्छौ है? हाइड्रोजनलाई। करेक्ट। म नेक्स्टमा गए यसको स्क्रिनशट लिहालौ सबैजना, यसको पछि पनि काम आउँछ फेरि। विक्टर मेयर मेथड यसमा केही भन्दिनँ म है, यसको नाम मात्र याद राख। 22,400 ml को वेटलाई नै हामी मोलिकुलर वेट भन्छौँ। बोल कसैमा हामी पढिसकेछौँ हो केन। यो मात्र भोलाटाइल सोलिड एन्ड लिक्विडको लागि काम गर्छ र यो कोलिगेटिभ प्रोपर्टी मेथड तिम्रो कोर्समा छैन। ठीक छ बोलेस् मेरो कुरा है? कोलिगेटिभ प्रोपर्टी मेथडको नाम चाहिँ यहाँ सम्झिराख के को लागि युज गरिन्छ। कोलिगेटिभ प्रोपर्टी मेथड नन भोलाटाइल सोलिडको लागि युज गर्छौ है, मोलिकुलर वेट डिटर्मिनेसनको लागि। करेक्ट है? स्क्रिनशट लिहालौ फास्ट है। ल क्वेशन छ हेर, यहाँको कुन मेथड युज हुन्छ डिटर्मिनेसन अफ मोलिकुलर मास निकाल्न? भन फास्ट। कुन मेथड युज गर्ने मोलिकुलर वेट डिटर्मिनेसनको लागि? क्लियरली रिप्लाई गरौँ। विक्टर मेयर्स मेथड। भेरी गुड, सोधिसकेको क्वेशन हो। विक्टर मेयर्स मेथड क्लियर छ? स्क्रिनशट लियो, नेक्स्टमा जाओ। नेक्स्ट इक्विभ्यालेन्ट वेटको डिटर्मिनेसन। इक्विभ्यालेन्ट वेटको बारेमा तिमीहरू पढिसकेछौ सायद, भोल्युमेट्रिक एनालाइसिस पढाइ भइसकेछ होला सायद है। भोल्युमेट्रिक एनालाइसिसमा तिमी पढेको होला इक्विभ्यालेन्ट वेट भनेको हाइड्रोजनको 1.008, अक्सिजनको 8, क्लोरिनको 35.5 पार्टसँग जति पार्टले कम्बाइन्ड डिस्प्लेस गर्छ त्यसलाई नै इक्विभ्यालेन्ट वेट भन्छौ। ठीक छ? त मलाई योसँग कुनै लेनदेन छैन। तिमीहरू इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, के गर्ने, एलिमेन्टको, एसिडको, बेसको पढेको होला नि है। एटोमिक वेट बाई भ्यालेन्सी, एटोमिक मोलिकुलर वेट बाई बेसिसिटी, एसिडिटी, यो त्यो दिस द्याट गरी पढेछ। आशा गरौँ तिमीहरूले आइरहेछ, विश्वास त छैन, त्यही पनि आशा गर्नुपर्छ। के गर्ने, जिन्दगानी यस्तै छ। अब मैले मेथड्स अफ डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट वेटमा डाइरेक्ट गएँ। ठीक छ है? इक्विभ्यालेन्ट वेट डिटर्माइन गर्ने मेथडहरू धेरै मेथडहरू छ है, जसमा छ तिम्रो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड है। हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड त्यो एलिमेन्टको लागि काम गर्छ जसले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ डाइल्युट मिनरल एसिडबाट। करेक्ट? ठीक छ है। यसको जुन छ नि तिमीहरू पढ्छौ, यो पनि इलेक्ट्रोकेमिस्ट्रीमा पनि आउँछ कि कसले गर्न सक्छ। त कसले गर्न सक्छ त्योसँग मेरो के लेनदेन? गरेपछि मेरो लेनदेन आउँछ। इक्विभ्यालेन्ट वेट यसरी निकाल्छौ, जसको निकाल्ने हो त्यसको वेट डिभाइड बाई जुन छ नि कति हाइड्रोजन डिस्प्लेस भएको छ त्यसको वेट इन्टु 1.008। तर हुन सक्छ कि यो वेटको ठाउँमा तिमीलाई वेट नदिएर यहाँ यदि भोल्युम दिएछ भने के गर्छौ? त्यसो भए यो इक्विभ्यालेन्ट वेटको ठाउँमा हामी इक्विभ्यालेन्ट भोल्युम युज गर्छौँ। करेक्ट? याद राख है। यदि यो वेटको ठाउँमा हामीलाई के दिएको छ? भोल्युम दिएछ भने इक्विभ्यालेन्ट वेटको ठाउँमा इक्विभ्यालेन्ट भोल्युम युज गर्छौ। तिमी भन्छौ सर कसरी? त तिमीलाई थाहा छ 2 × 1.008 भनेको कति हुन्छ? भन फटाफट। कति हुन्छ? 22.4 लिटर हाइड्रोजन वाला केसमा। याद छ? क्लियर छ सबैलाई? त्यसो भए 1.008 को लागि निकाल्छौ भने कति आउँछ? भन फटाफट। 1.008 भनेको सरी 11.2 लिटर यति ग्राम भनेको। क्लियर? मतलब कि यो इक्विभ्यालेन्ट वेटलाई इक्विभ्यालेन्ट भोल्युममा लगेको, यति मात्र काम गरेछ। क्लियर? ल ठीक छ। कोलिगेटिभ प्रोपर्टी त पहिला पनि थिएन, धरान सेक्सनमा त सीबीएसई को कोर्स हुन्थ्यो नि, त्यसकारण हामी धरान सेक्सनमा कोलिगेटिभ प्रोपर्टी पढाइन्थ्यो। तर कमन इन्ट्रान्स भइसकेपछि त कमन इन्ट्रान्समा तिमीले तोक दिएको छैन कि यो पढाउनु पर्छ, त्यसकारण हामीले +2 कै सिलेबस मान्ने हो नि त। ल नेक्स्टमा जाऊ है। यसरी निकाल्न सक्छौ। यसरी तिमीलाई आउँछ इक्विभ्यालेन्ट वेट अफ जुन छ नि निकाल्न चाहन्छौ अक्साइड फर्मेसन मेथडबाट पनि यस्तै गरी आउँछ। तिमी निकाल्न खोज्छौ भने इक्विभ्यालेन्ट वेट अफ अ सब्स्टान्स इक्वल टु के हुन्छ भन? वेट अफ सब्स्टान्स डिभाइड बाई तिमी भन्न सक्छौ वेट अफ अक्सिजन इन्टु तिमी के भन्न सक्छौ? 8। यस्तै गरी जुन छ नि यहाँ लेख्न सक्छौ वेट अफ सब्स्टान्स डिभाइड बाई तिमी लेख्छौ भोल्युम अफ O2 है, भोल्युम अफ O2 इन लिटर एट एनटीपी या एसटीपी। ठीक छ? बुझिरहेछ मेरो कुरा है। र इन्टुमा यहाँ के आउँछ भन फटाफट? 5.6। यस्तै गरी सबै केसमा तिमीलाई 2-4 वटा फर्मुला याद गर्नुपर्ने हुन्छ। यसलाई स्क्रिनशट लिहाल्यो भन फटाफट फास्ट। ल यस्तै गरी जुन छ नि म नेक्स्ट स्लाइडमा गए, यहाँ पनि 2टा फर्मुला लेख्नुपर्ने हुन्छ, एउटा अझ लेख्न बाँकी नै छ है। हेर लेखिरहेछौ। त मलाई भन तिमीहरूलाई लगभग कम्तीमा 15-20 वटा फर्मुला लेख्नुपर्ने हुन्छ। त तिमीलाई 15-20 वटा फर्मुला याद गर्न मजा आउँछ कि मेरो एउटा फर्मुला याद गर्न मजा आउँछ? भन फटाफट फास्ट भन्न।
15-20 वटा फर्मुला याद गर्न चाहन्छ कि म आफ्नो मास्टर फर्मुला देऊ ल यसको मतलब तिमीले कुनै पनि फर्मुला यहाँको रट्ने हैन कसैले कुनै याद गर्न जरुरी छैन म नाम देखाइरहेछु नाम हेर डिस्प्लेसमेन्ट मेथड नाम छ नाम याद राख मात्र म नेक्स्ट मा गए है डिस्प्लेसमेन्ट मेथड 5 नम्बरमा छ इलेक्ट्रोलाइसिस या इलेक्ट्रोलाइटिक मेथड नाम याद राख इलेक्ट्रोलाइटिक या इलेक्ट्रोलाइसिस मेथड है अर्को नम्बरमा छ हाम्रो न्युट्रलाइजेसन मेथड कुनै पनि फर्मुला कसैको याद नराख है ठीक छ बुझिरहेछ मेरो कुरा सबैको बाउ आउने वाला छ अहिले है 7 नम्बरमा छ हाम्रो कन्भर्सन मेथड कुन मेथड बोल फटाफट कन्भर्सन मेथड ठीक छ र है यति 7 नम्बरमा यहाँ मात्र दिएको छ क्वेशन आयो क्वेशन भन्दा पहिले हामीलाई मास्टर फर्मुला को बारेमा याद राख्न जरुरी छ हो कि है त तिमी कुनै पनि फर्मुला याद नराख कुनै पनि मेथड याद नराख लेख मेरो मास्टर मेथड जसलाई भन्छु एपी मास्टर मेथड एपीज मास्टर मेथड लेखे पनि हुन्छ करेक्ट यो सबै मेथड को बाउ हो के भने बोल फटाफट सबै मेथड को के हो बाउ हजुर बाउ भने पनि केही फरक पर्ने वाला छैन ल यो मेरो मास्टर मेथडले के भन्छ संसारको कुनै पनि चीज कम्बाइन गरोस् डिस्प्लेस गरोस् फर्मेसन गरोस् दुनिया गरोस् जहान गरोस् दिस गरोस् दैट गरोस् जे गरे पनि नम्बर अफ ग्राम कॉइन मस्ट बी इक्वल हुन्छ के इक्वल हुन्छ बोल यदि नम्बर अफ ग्राम कॉइन इक्वल छैन भने कम्प्लिट कम्बाइन डिस्प्लेसमेन्ट फर्मेसन कुनै पनि चीज पोसिबल छैन नम्बर अफ ग्राम कॉइन मस्ट बी के हुनुपर्छ इक्वल हुनै पर्छ हेर केटा हो है ठीक छ यहाँ हामी लेख्न सक्छौं अकॉर्डिंग टू लॉ ऑफ इक्विवेलेंट प्रोपोर्शन इक्विवेलेंट प्रोपोर्शन शॉर्ट फॉर्म में लेख्छु है according to law of equivalent proportion substances combine with each other in the equal number of their gram equivalent ठीक छ या मैले यसलाई शॉर्ट गरी लेख्छु according to law of equivalent proportion भन और गरी law of equivalence भने पनि हुन्छ law of equivalence भने पनि हुन्छ एउटै कुरा हो है ठीक छ बुझिरहेछ मेरो कुरा according to law of equivalent proportion या law of equivalence if two substances combine or displace with each other लिखियो completely then if two substances combine or displace with their completely then number of gram equivalent of one substance equal to number of gram equivalent of another substance correct है number of gram equivalent of one substance equal to मैले के भने number of gram equivalent of के another substance मतलब के भने सब्सटेंस को कुनै पनि जुन छ नि संसारको चीज कम्प्लिटली कम्बाइन डिस्प्लेस अक्सिडाइज रिड्यूस जे गरे पनि नम्बर अफ ग्राम कॉइन मस्ट बी इक्वल हुन्छ र यही कन्सेप्ट को यूज गरेर म चारवटा टपिक को न्यूमेरिकल सर्ट गर्छु चारवटा टपिक भने अर्थमेटिक भोल्मेटिक आयनिक इलेक्ट्रोकेमिस्ट्री के भने मैले अर्थमेटिक भोल्मेटिक आयनिक इलेक्ट्रोकेमिस्ट्री भोल्मेटिक मा त यो बाहेक केही छँदै छैन भोल्मेटिक को त टोटल प्रब्लम यसैबाट सल्भ हुन्छ है सब प्रब्लम यसैबाट 100% सल्भ हुन्छ ठीक छ तर कहानी रह्यो कि नम्बर अफ ग्राम इक्वाइन निकाल्छौ कसरी त्यसो भए है नम्बर अफ ग्राम इक्वाइन निकाल्नलाई तिमी के गर्न सक्छौ हेर एउटा फर्मुला तिमी लेखिराख वेट इन ग्राम जसको युज हामी यहाँ बढी गर्छौं वेट इन ग्राम बाइ इक्विवेलेन्ट वेट अर्को फर्मुला युज गरौ नर्मिटी इन्टु भोल्युम इन एमएल डिवाइड बाइ कति भन फटाफट 1000 र अर्को फर्मुला तिमी युज गर्छौ के मोल्स इन्टु एन फ्याक्टर मोल्स इन्टु के भने मैले भन फटाफट एन फ्याक्टर करेक्ट मोल्स इन्टु के एन फ्याक्टर करेक्ट ठीक छ तो वेट वाला केस में तिमी यो फर्मुला युज गर भोल्युम वाला केस में यो फर्मुला युज गर मोल वाला केस में यो फर्मुला युज गर एन फ्याक्टर को मतलब हो भ्यालेन्सी फ्याक्टर एन फ्याक्टर को मतलब के भने मैले भ्यालेन्सी फ्याक्टर जसलाई एसिड को केस में बेसिसिटी भनिन्छ
बेसको केसमा एसिडिटी भनिन्छ, सल्टको केसमा टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज भनिन्छ, अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको केसमा टोटल चेन्ज इन अक्सिडेसन नम्बर भनिन्छ। करेक्ट? क्लियर छ? भन फटाफट फास्ट बोल्न। बुझेछ मेरो कुरा? यो सबैजना बुझ्यो मजाले? ठीक छ ल। तिमीहरूलाई यदि विश्वास छैन भने म तिमीहरूको पहिलाको जुन फर्मुला छ त्यसमाथि पनि जुन छ नि यो एप्लाई गरेर देखाइदिन सक्छु कि म नै सही हुँ। त म ब्याक स्लाइडमा गए हेर, ब्याक स्लाइडमा यस कारणले गइरहेछु कि तिमीलाई विश्वास दिलाउन गइरहेछु। हेर फटाफट ब्याक स्लाइडमा गइरहेछु विश्वासको लागि। ठीक छ? हेर यहाँ यो फर्मुलामाथि सबैलाई विश्वास छ। त सेकेन्डमै मेरो फर्मुला आइहाल्छ, म यसलाई प्रमाणित गरिरहेछु, प्रुफ गरेर देखाइरहेछु। हेर प्रुफ गरिरहेछु। ठीक छ? प्रमाणित यसलाई भन्छ, प्रमाणित गरौँ कि म सत्य हुँ भनेर है। ठीक छ? मैले भने कि यहाँ त हाइड्रोजन डिस्प्लेस भएपछि मात्र हाइड्रोजन डिस्प्लेसमेन्टको फर्मुला जुन छ नि मेथड काम गर्छ। र हाइड्रोजन डिस्प्लेस गर्नलाई मैले सिकाएको कन्सेप्टमा भन्छ नम्बर अफ ग्राम कइन इक्वल हुनुपर्छ। जसले डिस्प्लेस गर्छ त्यसको केसँग? हाइड्रोजनसँग। हेर त राम्रोसँग। त म यहाँ लेख्छु जबसम्म नम्बर अफ ग्राम कइन इक्वल हुँदैन त्यो सब्स्टान्सको हाइड्रोजनसँग तबसम्म जुन छ नि के हुन्छ? डिस्प्लेसमेन्ट पोसिबल छैन। क्लियर छ? बोल्न फटाफट। बुझेछौ सबैजना? त मैले लेखेँ नम्बर अफ ग्राम काउन्ट अफ सब्स्टान्स इक्वल टू नम्बर अफ ग्राम काउन्ट अफ हाइड्रोजन। मैले जुन सिकाएँ जुन कन्सेप्ट अनुसार थियो। ठीक छ? अब यहाँबाट हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ त म क्रस मल्टिप्लाई गरौँ। इक्विभ्यालेन्ट वेट इक्वल टू तिमी के लेख्न सक्छौ? वेट अफ सब्स्टान्स डिवाइड बाई हामी यहाँ के लेख्न सक्छौ? भन फटाफट। वेट अफ के? हाइड्रोजन। र इन्टुमा तिमी के लेख्छौ? भन फटाफट। इन्टुमा के लेख्ने है? इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन। र हाइड्रोजनको इक्विभ्यालेन्ट वेट तिमीलाई थाहा छ 1 पॉइंट कति हो? 008। याद गर, इतिहास पल्टाऊ। मलाई भन यो र यसमा के फरक छ भन त? बोल्न। यसमा र यसमा के फरक छ भन्न। यहाँ ल्याङ्ग्वेज लेखेछ, यहाँ ल्याङ्ग्वेज लेखेछ, त्यही फरक छ नि त। बोल। बुझेछ सबैजना? विश्वास भयो कि म नै सही हुँ भनेर? यो राम कहानी याद गर्ने कि मेरो स्टाइल सम्झेर बस्ने? भन्न। ल अब यसको मतलब म जान्छु नेक्स्टमा क्वेसन गर्नेतिर लागौँ हामी फटाफट है। क्वेसन छ the trivalent metal having equivalent weight 20 दिएछ form an oxide, then find the molecular weight of that जुन छ नि oxide। ठीक छ? हामीलाई मोलिकुलर वेट निकाल्नु छ र हामीलाई के दिएको छ? इक्विभ्यालेन्ट वेट दिएको छ। करेक्ट? ठीक छ? त तिमीलाई यो चीज त थाहा छ कि इक्विभ्यालेन्ट वेट इक्वल टू हुन्छ एटोमिक वेट बाइ के? भ्यालेन्सी। इक्विभ्यालेन्ट वेट इक्वल टू एटोमिक वेट बाइ के? भ्यालेन्सी। और एटॉमिक वेट इक्वल टू इक्विवेलेंट वेट 20, ट्राइवेलेंट वैलेंसी 3 इक्वल टू एटॉमिक वेट 60 आयो। क्लियर छ? हामीलाई फर्मुला थाहा छैन त फर्मुला मेटल को m मान दियो, ऑक्सीजन भनेको o हो, मेटल को वैलेंसी 3 हो, ऑक्सीजन को वैलेंसी 2 हो। क्रस मल्टिप्लाई गर्न बच्चा क्लासमा सरले सिकाएको थियो। त देयरफोर मोलिकुलर फर्मुला इक्वल टू यहाँ तिम्रो के भएको भन फटाफट? M2O3। M2O3 करेक्ट? क्लियर छ? बच्चामा पढेको होला। अब हामीलाई मोलिकुलर वेट निकाल्नु छ त हामी के निकाल्न कसरी निकाल्न सक्छौ? मोलिकुलर वेट अफ M2O3 कसरी निकाल्न सक्छौ? M2O3 इक्वल टू तिमी के गर्न सक्छौ भन? 2 इन्टु एटोमिक वेट यसको कति? 60 प्लस यहाँ हामी 3 इन्टु यसको कति भन्न सक्छौ? 16 इक्वल टू हेर यो 60 को डबल 120 भन्दा पनि बढी हुनुपर्छ। त 120 भन्दा बढी भएको एन्सर त यो मात्र छ यार, कसले क्याल्कुलेसन गरेर बस्छ? ठीक छ? क्लियर? यो त बच्चा जस्तो भयो, यसमा केही हामीलाई दिमाग लाउन जरुरी छैन। क्लियर छ सबैजना? बी गरिसकेछ? नेक्स्टमा म जाऊ, स्क्रिनशट लिइहाल्यो, नेक्स्टमा जाऊ। यहाँ हाम्रो काम आयो हेर, ट्राइभ्यालेन्ट मेटल अक्साइड छ जसमा 32% अक्सिजन बाइ वेटमा गिभन छ, एटोमिक वेट चाहिएको छ। ठीक छ? मलाई भन मेटल अक्साइड बन्नलाई जबसम्म नम्बर अफ ग्राम कइन इक्वल हुँदैन तबसम्म मेटल अक्साइड बन्न सक्छ? क्लियर? भन फास्ट। जबसम्म मेटल को र अक्सिजन को नम्बर अफ ग्राम कइन इक्वल हुँदैन तबसम्म मेटल अक्साइड बन्ने पोसिबिलिटी छैन। जस कारणले म यहाँ के लेखेँ राम्रोसँग हेर, W/E मैले मेटल इक्वल टू मैले लेखेँ W/E मैले के लेखेँ? अक्सिजन। करेक्ट?
जबसम्म मेटल र अक्सिजनको नम्बर अफ ग्राम इक्वल इक्वल हुँदैन, ठिक छ, तबसम्म जुन छ नि मेटल अक्साइड भन्न सक्दैन। अब पर्सेन्टेज वाला क्वेसनमा तिम्रो काम के हुन्छ, पर्सेन्टलाई नै ग्राम मान्ने। पर्सेन्टेज वाला क्वेसनमा पर्सेन्टलाई नै ग्राम मान। त टोटल पर्सेन्टेज 100 हुन्छ। अक्सिजनको पर्सेन्टेज यहाँ दिएको छ 32 र मेटल अक्साइडमा मेटल र अक्सिजन मात्रै हुन्छ। के भने मैले मेटल अक्साइडमा मेटल र अक्सिजन मात्र हुन्छ। जब मेटल अक्सिजनमा मेटल र अक्सिजन मात्र हुन्छ भने टोटल पर्सेन्टेज 100 बाट अक्सिजन को पर्सेन्टेज यदि 32 माइनस गरिदियो भने हाम्रो के आउँछ, मेटल को पर्सेन्टेज र इएम त हामीलाई चाहिएकै छ। क्लियर? अब यतातिर हेर, यहाँ तिमी के गर्न सक्छौ, अक्सिजन को पर्सेन्टेज 32 दिएकै छ र इक्विभ्यालेन्ट वेट अफ अक्सिजन हुन्छ कति भन फटाफट। इक्विभ्यालेन्ट वेट अफ अक्सिजन कति हुन्छ, 8। अक्सिजन को इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ कि 8 हुन्छ, 8 राखिदिए हो। अब यसलाई काटकुट गर, यो 8 ले यसलाई 4 लिएर जुन छ नि क्यान्सल गर्छ, यो 4 ले यसलाई 17 लिएर क्यान्सल गर्छ। त इएम भनेको हाम्रो आयो कति भन फटाफट, 17। दिस इज द इक्विभ्यालेन्ट वेट अफ के, मेटल। तर हामीलाई एटोमिक वेट चाहिएको छ। त ए इक्वल टू तिमी जुन छ नि के गर्न सक्छौ भन फटाफट, ई इन्टु भी गर्न सकिन्छ नि त, किनकि तिमीलाई थाहा छ कि के हुन्छ भन है, ई इक्वल टू ए बाई भी हुन्छ। त ए भनेको यो हुन्छ। त 17 इन्टु ट्राइभ्यालेन्टको भ्यालेन्सी 3 इक्वल टू एन्सर कति आयो, 51। क्लियर छ सबैलाई? वन फास्ट हाम्रो एन्सर डी आएको हो। तिमी भन्छौ सर नम्बर अफ ग्राम कॉइन तपाईले मेटल र अक्सिजनको इक्वल गर्नुभयो, अरूको किन गर्नु भएन? जसको इक्वल गरे पनि एन्सर त्यही नै आउँछ। तिमी जसको इक्वल गरे पनि एन्सर त्यही नै आउँछ। फरक यति मात्र छ कि जुन छ नि एउटा चिज अननोन छ भने अर्को चिज नोन भएको हुनु पर्यो, यति मात्र फरक छ। जस्तै यहाँ मेटल र मेटल अक्साइडको नम्बर अफ ग्राम कॉइन इक्वल गरे पनि हुन्छ। त्यस्तै गरी तिमी के गर्न सक्छौ, हेर अक्सिजन र मेटल अक्साइडको नम्बर अफ ग्राम कॉइन इक्वल गरे पनि हुन्छ। ठिक छ, त मैले भने विचार यति मात्र गर्ने कि एउटा अननोन छ भने अर्को नोन हुनु पर्यो। दुईटै यदि अननोन आयो भने फेरि हामी फसिहाल्छौँ। त्यसैले तिमी जसको इक्वल गरे पनि हुन्छ, तर यो विचार गरेर इक्वल गर्ने। करेक्ट है? अब नेक्स्टमा जाऊ, यो बुझिसक्यो सबैजना, स्क्रिनशट ल्याऊ। नेक्स्टमा जाऊ। 3 ग्राम मेटल अक्साइड छ जसलाई कम्प्लिटली कन्भर्ट गरेछौ क्लोराइडमा है, र क्लोराइडको वेट कति दिएछ, 5 ग्राम। करेक्ट? हामीलाई इक्विभ्यालेन्ट वेट चाहियो। हुन त यो भन्दा पहिला जुन हामी मेथड गरेको थियो त्यो एक्चुअली अक्साइड फर्मेसन मेथड हो, तर मलाई त्योसँग कुनै लेनदेन थिएन। यहाँ भनेछ मेटल अक्साइड मेटल क्लोराइडमा जान्छ। यसको मतलब यो हो हाम्रो कन्भर्सन मेथड। एउटालाई कन्भर्ट गरेर अर्कोमा लगिरहेछु। ठीक छ, त कन्भर्सन मेथड हो एक्चुअली, तर म त कन्भर्सन मेथडको फर्मुला युज गर्दैन। मैले भने नम्बर अफ ग्राम कॉइन इक्वल गर। जबसम्म मेटल अक्साइडको नम्बर अफ ग्राम कॉइन मेटल क्लोराइडको नम्बर अफ ग्राम कॉइनसँग इक्वल हुँदैन तबसम्म कन्भर्ट हुन सक्दैन। त हामी यहाँ लेख्छौँ W बाई ई अफ मेटल अक्साइड इक्वल टू, मैले के लेखेँ भन फटाफट, W बाई ई अफ मेटल क्लोराइड। क्लियर? ठीक छ, W बाई ई अफ मेटल अक्साइड इक्वल टू W बाई ई अफ मेटल क्लोराइड। हेर यसको W हामीलाई 3 गिभेन छ र यसको W हामीलाई 5 गिभेन छ। न त यसको इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ, न त यसको इक्विभ्यालेन्ट वेट थाहा छ। तर इक्विभ्यालेन्ट वेट हामी जोडेर निकाल्न सक्छौँ। मेटल अक्साइडको इक्विभ्यालेन्ट वेट जोडेर निकाल्दाखेरि एउटा मेटल हुन्छ र अक्साइड भनेको हाम्रो के हो, O माइनस माइनस। यस्तै गरी मेटल क्लोराइडमा मेटल हुन्छ र क्लोराइड भनेको हाम्रो के हो, Cl माइनस। क्लियर छ? जोडेर निकालेको। अब O माइनस माइनसको इक्विभ्यालेन्ट वेट हुन्छ कति भन फटाफट, 8 र Cl माइनसको इक्विभ्यालेन्ट वेट कति हुन्छ, 35.5/1 कति, 35.5 हुन्छ। र यसबाट तिमी क्याल्कुलेसन गरेर निकाल इएम को भ्यालु कति आउँछ भन फटाफट। इएम इक्वल टू कति आयो, 33.25। ठीक छ, ल डी एन्सर आयो। कतिजना गरिसकेछ? अब कसैले जोडेर कसरी निकालिन्छ त्यसमा समस्या भएको होला। हुन त तिम्रो सरले सिकाएको हुनुपर्छ, भोल्युमेट्रिकमै सिकेको होला। इक्विभ्यालेन्ट वेट जोडेर, जस्तै हेर है, मैले भने जस्तै तिमी जुन छ नि यहाँ लेख्न सक्छौ कि मानौ तिमीलाई सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट सबैलाई थाहा छ कति हुन्छ है, तर यो सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट हामी जुन छ नि के गरौँ, जोडेर निकाल्छौँ भने के गर्न सक्छौँ। हेर यहाँ हामी के गर्छौँ, Na प्लस को इक्विभ्यालेन्ट वेट जोड्छौँ र हामी कसको जोड्छौँ, CO3 माइनस माइनस को जोड्छौँ। मतलब के
कुनै पनि कम्पाउन्डको इक्विभ्यालेन्ट वेट निकाल्न कन्स्टिट्युएन्ट्स आयन्सहरूको इक्विभ्यालेन्ट वेट के गरिदिन्छु, जोड दिन्छु। मतलब कन्स्टिट्युएन्ट्स स्पेसिजको इक्विभ्यालेन्ट वेट जोड्न मिल्छ है। मतलब मोलिकुलर वेट जस्तै हो, तर फरक के छ, मोलिकुलर वेटमा संख्या पनि लिइन्थ्यो, 2, 3, 4 जे छ त्यो मल्टिप्लाई गरेर लिइन्थ्यो, तर यहाँ संख्यासँग कुनै लेनदेन छैन। यहाँ दुईटा सोडियम Na+ छ, तर म अगाडि 2 लेखेको छैन, ठीक छ। खाली इक्विभ्यालेन्ट वेट जोड्ने, संख्या नलिने। जस्तै यहाँ तिमी लेख्न सक्छौ 23 आयनिक वेट बाई चार्ज, यस्तै गरी 60 आयनिक वेट भयो, चार्ज 2 छ, यसलाई गलत 53 नै आउँछ। के फर्मुलाबाट 53 निकालेको होइन? भन्न फास्ट। फर्मुलाबाट 53 निकालेको हो कि होइन? फर्मुलाबाट पनि 53 नै आउँछ, जोडेर पनि जुन छ नि 53 नै आउँछ। क्लियर छ सबैलाई? क्लियर छ है? यसरी इक्विभ्यालेन्ट वेट तिमी मजाले निकाल्न सक्छौ, जसको पनि निकाल्न सकिन्छ है। नेक्स्टमा जाऊ, तर यसको बारेमा हामी अर्को क्लासमा डिस्कसन गरौँला। क्लियर? क्लियर छ? भन फटाफट। ल अब फर्स्टको स्लाइड देखाउन भन्छ, गजब कुरा गर्छौ तिमीहरू। फर्स्टको स्लाइड कसरी देखाउन मिल्छ यार है? अब तिमीहरू जुन छ नि सुरुमा जोइन गर्दैनौ है, लास्टमा जोइन गर्छौ र फर्स्टको स्लाइड देखाउन भन्छु। सुरुमा सुतिरहन्छौ मजाले,